सर हजुर म्युट हुनुहुन्छ सर। ओके म एकछिन मैले अब 2-3 मिनेटमै सुरु गरिहालेँ है। ल हामी यहाँ सुरु गर्दैछौँ। मैले यो स्लाइड एउटा चाहिँ यहाँ राख्नु भएको थिएन, त्यही गर्दैछु है। यो स्लाइड कन्टिन्यू गरेपछि फेरि यति राखिसकेपछि अस्ति मैले एउटा सोल्युसन कसरी गर्ने भनेर सिकाउँछु भनेको थिएँ हैन। र यहीँबाट सुरु हो है। अब F5 गरेर नि देखिन्छ त्यही। यो स्लाइड चाहिँ चेन्ज भएको छ कि छैन भन्नु है। क्वेसनमा के भनेको छ भने xn = a to the power n un फर अब यो n greater than equal to 0 लेख्नै परेन किनभने un = 1 फर n is greater than equal to 0 र a चाहिँ हाम्रो के भनेको छ a is less than 1 भनेर दिएको छ। भने यस्तो केसमा अब हामीले चाहिँ लिनियर कन्भोल्युसन अब्टेन गर्नु पर्यो फर्मुला लाएर yn = यसलाई चाहिँ अलिकति जुम गर्ने चाहिँ हेरौँ। यो स्लाइड मुभ भएको छ कि छैन? ओके यसमा के समस्या छ भने ल यो ठाउँमा मैले यसरी गरी यतिकै जुम गर्छु है। अब अलिकति जुम भएको देखियो होला है। ओके ल अब देखियो होला है। यस सर। yn = summation k = -infinity to +infinity xk h of n - k यो हाम्रो फर्मुला हो। अब हामीले प्लेस गर्नु पर्यो कि अब यो ठाउँमा summation k = 0 to infinity किन बनायो भने xk भनेको हाम्रो a to the power n un चाहिँ n is greater than equal to 0 हुन्छ, त्यही भएर 0 देखि इन्फिनिटी सम्म हामीले लियौं। त्यसैगरी hn पनि un भएको कारणले गर्दाखेरि h of n - k जुन जेसुकै भए पनि हाम्रो hn पनि un भएको हुनाले यो पनि यसको रेन्ज पनि 0 देखि इन्फिनिटी सम्म हुन्छ। अब अर्को केसमा अब सुरुवात गरौँ हामी फर्मुलामा n = 0 देखि सुरु गर्नु पर्यो। अब यसको कहाँबाट सुरु हुन्छ भन्दा h पनि 0 छ अनि हाम्रो x पनि 0 छ भने 0 बाट सुरु हुन्छ। त्यही भएर y = 0 अब यो 0 मा सुरु गर्दाखेरि summation k = 0 to infinity xk h of n हाम्रो 0 भएको हुनाले 0 - k। यसलाई ओपन गर्छौं। ओपन गरिसकेपछि अब के भने x0 यो ओपन गरिसकेपछि x0 h of -k के रे सरी h of 0 हैन। त्यसरी x1 h of -1 x2 h of -2 हुँदै x3 h of -3 x4 h of -4 हुँदै जाने भयो। अब x0 h0 दुईटा हाम्रो x0 यो माथिपट्टिको भ्यालुमा राख्दाखेरि हामीले के देख्छौं भन्दा यहाँ 0 राख्यौं भने त a to the power 0 भनेको 1 u of 0 भनेको नि 1 हो। त्यही भएर x of 0 भनेको 1 आयो। x of 0 1 देखियो यो ठाउँमा, त्यही भएर 1 × 1 h of n भनेको त h of 0 त्यो 1 नै हुने हो अथवा u of 0 हुने भयो 1। त्यसपछि x1 h of 0 x0 भनेको हामीले यो ठाउँमा चाहिँ h0 भनेको 1 नै हुने भयो। सरी माथिपट्टि यो ठाउँमा x1 × h of -1 h of -1 त हाम्रो 0 छ किनभने राइट साइडेड सिक्वेन्स मात्रै हो, लेफ्ट साइडेड सिक्वेन्स हुने कुरा भएन। तर x1 भनेको a to the power 1 u of 1 दिस इज समथिङ मल्टिप्लाइड बाइ 0 भनेको 0। त्यसैगरी a अर्को बढ्दै जाँदा x2 भनेको a² u of 2 × 0 अथवा बढ्दै जाँदा a³ u of 3 हैन। यो बढ्दै जान्छ। खाली हाम्रो के बाँकी रह्यो भने 1 × 1 भनेको चाहिँ 1 बाँकी रह्यो। त्यही भएर y0 भनेको 1 आयो। फेरि n = 1 हामीले चाहिँ प्लेस गर्छौं। summation k = 0 देखि इन्फिनिटी सम्म गयो xk h of 1 - k किन n को भ्यालु 1 राख्नु पर्यो। अब 1 - k भन्नेबित्तिकै अब हामीले भ्यालु फेरि यसलाई ओपन गर्छौं अनि x0 h of 1 किनभने k को भ्यालु 0 अनि x1 h of 1 - 1 भने h of 0 अनि x2 h of 1 - 2 भनेको चाहिँ कति हुने भयो -1 यसरी
x0 h of 1 x0 भनेको 1 हो अनि h of 1 भनेको 1 भयो अनि x1 भनेको चाहिँ हाम्रो कति हुने भने a to the power 1 u1 है अनि h0 भनेको 1 त्यसपछि गएर x2 भनेको a square u2 तर h of -1 भनेको त 0 भन्छ यो पछाडिपट्टिको टर्म चाहिँ ओमिट हुने भयो अथवा सबै त्योभन्दा पछाडिपट्टिको a into 1 गर्दाखेरि सिम्पली a आयो 1 plus a हामीले अब्टेन गर्यौं त्यसै गरी n equal to 2 हुँदाखेरि यो फर्मुला ओपन गर्दा x0 h2 plus x1 h1 plus x2 h0 यो त पछाडि गएर सबै टर्महरु 0 हुन्छ त्यो भएर यहाँ के आउने भने x0 भनेको 1 into 1 plus a to the power 1 u1 into 1 plus a square u of 1 into 1 यसरी गरी हामीले यसको रिजल्ट भनेको 1 plus a square आउँछ है यो ठाउँमा हामीले यसरी हेर्दै जाँदाखेरि यो ठाउँमा 1 plus a square अब्टेन गर्यौं त्यसपछि अब यदि हामीले y of 3 लियौं भने 1 plus a plus कति आउँछ a क्यूब आउँछ त्यही भएर yn is equal to 1 plus के अरे 1 कमा 1 by 1 plus a 1 plus a plus a square 1 plus a plus यहाँ मिस्टेक गरे चाहिँ a square plus a क्यूब यो ठाउँमा चाहिँ a क्यूब मात्र हैन 1 plus a plus a square plus a क्यूब हुन्छ यो ठाउँमा चाहिँ करेक्सन गर्नु पर्यो अब यसरी हामीले हेर्दै जाँदाखेरि यहाँ तल लेखेर चाहिँ मैले 1 plus a square plus a क्यूब आउँछ यो ठाउँमा पनि त्यही आउँछ भने यहाँ चाहिँ लेख्दाखेरि मिस्टेक भएको है अब हेरौँ यतापट्टि h of n आउँ सबै 1 हो हाम्रो अनि यतापट्टि कति भने a to the power 0 भनेको यो 1 हुन्छ सिम्पली 1 a square a क्यूब a to the power 4 a to the power 5 बढ्दै बढ्दै जान्छ डट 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 गरे अब मल्टिप्लाई गर्नु पर्यो हामीले चाहिँ यो मेथडबाट चेक गर्नलाई 1 into 1 छ 1 1 into a छ a 1 into a square भनेको a square 1 plus 1 into a to the power cube अथवा 1 a cube 1 into a cube भनेको चाहिँ a cube हुने भयो फेरि तलपट्टि सब सेम हो पछि फर्स्टमा 1 मात्रै आयो सेकेन्डमा 1 र a जोडियो थर्डमा 1 a स्क्वायर जोडियो अनि फोर्थमा 1 a स्क्वायर a क्यूब जोडियो त्यसैगरी अर्कोमा 1 a स्क्वायर a क्यूब a to the power 4 सबै यो जोडिन्छ अनि 1 a हैन त्यसपछि गएर अब यो चारवटा मात्रै हुँदाखेरि अथवा यतापट्टि हाम्रो h of n पनि त अझ धेरै हुन्छ यसरी हामीले चाहिँ माथिको रिजल्ट फर्मुला लाएर पनि इभन यो जुन हाम्रो यो चाहिँ बक्स मेथड छ अथवा टेस्ट मेथड छ त्यसरी पनि गर्न सकियो है यो अब ग्राफिकल मेथडबाट हेरौँ कसरी सल्भ गर्ने हैन ग्राफिकल मेथडमा यसलाई अलिकति जुम गरेँ मैले यहाँ चाहिँ नट रेस्पोन्डिङ भने देखाइरहेको छ सायद सेभ हुँदैछ कि त्यो भएर यहाँ सेभ भइन्जेल चाहिँ कुर्नु पर्यो है ग्राफिकल मेथडमा हामीले पहिला h of n ड्र गर्छौँ h of n भनेको u of n भएको हुनाले यहाँ के देख्न सकिन्छ भन्दाखेरि 1 कहाँसम्म 0 देखि लिएर प्लस इन्फिनिटीसम्म 1 आउने भयो डट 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 यो ठाउँमा हामीले त्यसरी देख्न सक्छौँ 1 1 1 1 हुँदै हुँदै कहाँसम्म गयो भने प्लस इन्फिनिटीसम्म तर नेगेटिभ साइडतिर सबै के हुने भयो 0 हुने भयो अनि xn भनेको 1 अनि त्यसपछि गएर त्यही फर्मुलालाई हामीले चाहिँ a to the power n un गर्दाखेरि 1 a स्क्वायर a क्यूब a to the power 4 a to the power 5 है यो हालको हामीले 1 a स्क्वायर a क्यूब a to the power 4 a to the power 5 अब a को भ्यालु सानो भएको हुनाले मैले लास्ट टाइम 0.9 को एक्जाम्पल दिएको थिएँ हैन भनेपछि यो ठाउँमा के हुँदो रहेछ भन्दाखेरि 0.9 भयो भने 0.9 को स्क्वायर गर्दा 0.81 भनेपछि त्यो 0.9 भन्दा कम भयो यसरी एक्सपोनेन्शियली डिके भएको देखिन्छ अब h of minus n हामीलाई चाहियो यो ठाउँमा हामीले के देखिन्छ भन्दाखेरि xn र h of minus n मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई भइसकेपछि अब h of minus n भनेको यसको मिरर इमेज हो 0 मा 1 हुने भयो अनि 1 को -1 मा 2 को -2 मा 3 को -3 मा यसरी लेफ्ट साइड तिर सबै भ्यालुहरु 1 हुने रहेछ यतापट्टि अब हामीले मल्टिप्लाई गर्नु पर्यो 1 by 1 यो 1 इन्टु के अरे 0 मा हेरौँ 0 ठ्याक्कै 0 को पोजिसनमा n equal to 0 हुँदा 1 र यसको 1 त्यही भएर एउटा 1 आयो
अब यतापट्टि a into 0, a square into 0, a cube into 0, a to the power 4 into 0, a to the power 5 into 0, सबै 0. राइट साइडमा 1 into 0, यसमा यतापट्टिको एक्सन को लेफ्ट साइडको हेर्नु पर्यो 0. त्यसरी अर्को 1 into फेरि यतापट्टि हाम्रो 0 नै. त्यसरी हेर्दाखेरि सबै 0 भन्छ. ला हामी रिजल्टमा खाली 1 मात्रै देख्यौं एउटा. xn is equal to 1 यो ठाउँमा xn h of minus n भने कति आयो 1 आयो. अब नेक्स्टमा जाउँ. यो ठाउँमा अब हामीलाई के चाहियो भने h of 1 minus n. अघि h of n भनेको h of minus n भनेको हाम्रो के थियो भने यहाँ 0 बाट सुरु भएर अनि सब लेफ्ट साइडतिर हुन्थ्यो भने यो ठाउँमा चाहिँ h of 1 minus n भनेको a को अगाडि छ रे के. यो 1 minus n भनेपछि यहाँबाट 1 बाट ठ्याक्क हाम्रो अब ओरिजिन 1 बाट सुरु भएर यसरी लेफ्ट साइडतिर सबै 1 हुन्छ. डिले भयो. ठ्याक्क 0 बाट सुरु हुनुपर्ने ठाउँमा 1 बाट सुरु हुन्छ. त्यसरी डिले भयो. अब x of n त्यही भ्यालु भयो 1 a स्क्वायर a क्यूब a4 a to power 5 करस्पोन्डिङली मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ एउटा a into 1 भनेको a आयो. अनि 1 into 1 1. त्यसपछि गएर बाँकीहरु यतापट्टि a स्क्वायर into 0 a क्यूब into 0 a to the power 4 into 0 यतापट्टि 0 into 1 0 into 1 0 into 1 सबै हुन्छ 1 plus a मात्रै हामीले यहाँ 1 plus a अब्टेन गर्यौं. त्यसैले h of 2 minus n है. अब अर्को हामीलाई मल्टिप्लाई गर्नु छ फेरि अर्को सिक्वेन्सका लागि h of 2 minus n मा दुई डिले 2 बाट सुरु हुने 2 1 0 -1 -2 -3 हुँदै हुँदै त्यो टाइम इन्स्ट्यान्स n को भ्यालु फर n equal to 2 n equal to 1 n equal to 0 n equal to -1 n equal to -2 n equal to -3 हुँदै सबै यतातिर लेफ्ट साइडतिर हाम्रो चाहिँ 0 हुने रहेछ. राइट हाफमा चाहिँ जम्मा दुईटा मात्रै देखियो. अब फेरि एक्सन त त्यही भयो 1 a स्क्वायर a क्यूब a4 मल्टिप्लाई गरेर गर्नु पर्यो करस्पोन्डिङली. सिम्पली हाम्रो के हुने हो a स्क्वायर इन्टु 1 a इन्टु 1 1 इन्टु 1 0 इन्टु 1 0 इन्टु 1 गर्दाखेरि खाली 1 a स्क्वायर. अब हामीले यदि h of 3 minus n भन्यो भने कहाँबाट सुरु हुन्छ यो ठाउँबाट 3 बाट सुरु हुन्छ चाहिँ 1 2 3 अनि 0 सम्म. त्यसरी n equal to 3 मा 1 हुन्छ n equal to 2 मा 1 हुन्छ n equal to 1 मा 1 हुन्छ n equal to 0 मा 1 हुन्छ -1 -2 -3 यो टाइम इन्स्ट्यान्सहरुमा n को त्यो टाइम स्ट्याम्पहरुमा चाहिँ h of 2 minus n को भ्यालु 1 हुने रहेछ. x of n त त्यही भयो. अनि हामीले के देख्छौं भने 1 plus a स्क्वायर plus a क्यूब आको देख्छौं. यसरी यो बढ्दै बढ्दै जाँदाखेरि yn को भ्यालु भनेको 1 1 plus a 1 plus a plus a स्क्वायर 1 plus a स्क्वायर plus a क्यूब 1 plus a स्क्वायर plus a क्यूब plus a to the power 4 यसरी यो a to the power n un र अर्को un वाला हामीले अब्टेन गर्न सक्यौ. यो हालको यदि आयो भने सल्भ गर्न सक्यो. तिमीले अब घरमा चाहिँ के ट्राई गर्नु पर्यो भन्दाखेरि यस्तो खालको सोलुसन मैले त डायग्रामेटिक पनि देखाएँ टेस्ट मेथड पनि देखाएँ हैन. यो तिमीले एउटा के ट्राई गर नि यो बीचमा find the linear convolution of the following. यसमा चाहिँ गर्नु पर्यो. फर्स्टमा के ट्राई गर्नु पर्यो भने आज त तिमीहरूले सायद अघिल्लो हप्ता दिएको होमवर्क बुझाउने डेडलाइन पनि थियो होला है. बुझाएको छौ छैन के छ मैले त्यसरी नै डेडलाइन सेट गरेको छु. अब तिमीले चाहिँ यो 6 बजे भित्र बुझाएको भए एसेप भयो, नबुझाएको भए त्यो चाहिँ नट सबमिटेडमा रजिस्टर्ड हुन्छ है. फर्स्टमा कुन कुन पेयर भने xn is equal to a to the power minus n un है. यो एउटा छ हैन. पहिला माइनस n नगर a to the power n u of n minus 1 है. एउटा यो. अनि hn हाम्रो hn is equal to सिम्पली हाम्रो चाहिँ
डेल्टा n -1 यो हालको छ। 2 मा यस्तो हालको कपी गरेँ मैले, 2-3 वटा यस्तो टिपिकल हालको a to the power -n a to the power -n u of n डेल्टा n हैन un है, u n -1 यो हालको ट्राई गर हैन। र यो दुईटा क्वेशन भयो, यो चाहिँ तिमीले होमवर्क है, होमवर्कको रूपमा गर्नु पर्यो र सल्भ गरेर बुझाउनु पनि पर्यो। ल अब एलटीआई सिस्टममा जाउँ। लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम भनेको कुनै एउटा सिस्टम लिनियर पनि हुनु पर्यो, त्यो सिस्टमले सुपरपोजिसन थ्योरमलाई पनि फलो गर्नु पर्यो, अनि त्यसपछि गएर अर्को के हुनु पर्यो भने टाइम इन्भ्यारिएन्ट अथवा कहिलेकाहीँ हामीले यो टाइम इन्भ्यारिएन्ट भनेको चाहिँ कन्टिन्युअस टाइमको कुरामा गर्छौँ। शिफ्ट इन्भ्यारिएन्ट खास अब त्यहाँ एलएसआई भनेको सट्टा, त्यही भएर लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम भनेर भन्छौँ। अब यो यसले देखाएको छ H1n H2n, यो केसमा यदि हाम्रो इन्टरकनेक्सन एलटीआई सिस्टमको केही प्रोपर्टीहरू हेर्दैछौँ, when two LTI systems with impulse response H1n and H2n are in cascade form, भनेको क्यास्केड भनेको एउटाको आउटपुट अर्कोको लागि इनपुट हुन्छ। यदि त्यस्तो खालको छ भने त्यो हालको कम्बिनेसनलाई हामीले क्यास्केड भने भनिन्छ। जसरी काउन्टरहरूमा शिफ्ट रजिस्टरमा एउटा फ्लिपफ्लप अर्को फ्लिपफ्लपमा एउटा फ्लिपफ्लपको आउटपुट अर्को फ्लिपफ्लपका लागि इनपुट हुन्थ्यो, त्यस्तै यो केसमा पनि के हुने भयो भने अब एउटा H1n एउटा इम्पल्स रेस्पोन्स भयो, त्यसको आउटपुट गएर अर्को इम्पल्स रेस्पोन्सका लागि इनपुट भइरहेको छ भने यो ठाउँमा यदि त्यसको क्यास्केडेड फर्ममा छ भने दुईटा इम्पल्स रेस्पोन्सलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ। द ओभरअल इम्पल्स रेस्पोन्स अफ द क्यास्केडेड इम्पल्स विल बी Hn = H1n × H2n, हामीले यो ठाउँमा देख्छौँ। त्यसै गरी द प्यारलल कम्बिनेसन, यदि हाम्रो प्यारलल कम्बिनेसन छ भने यताबाट हाम्रो एक्सन आयो, अब यो ठाउँमा यहाँ एक्सन ल्याउनु भने एक्सन छुटेको छ, एक्सन कहीँ इन्सर्ट गर्न मिल्छ होला। ल यो ठाउँमा हाम्रो एक्सन एक्स पनि क्यापिटल भन्छ, त्यहाँ हाम्रो एक्सन छ। एक्सन हामीले इनपुट दियौँ H1n एउटा इम्पल्स रेस्पोन्स, त्यसपछि अर्को गएर सेकेन्ड इम्पल्स रेस्पोन्स H2n, आउटपुट आयो yn भने H1n × H2n गर्दाखेरि yn, त्यो सरी ओभरअल यो एक्सनको एक्सनको हाम्रो के अरे ओभरअल जुन Hn भन्ने हुन्छ, Hn = H1n × H2n। प्यारलल कम्बिनेसनमा एक्सनको हाम्रो यदि दुईवटा H1n H2n छ भने यो ठाउँमा हाम्रो प्लस हुन्छ है। यो ठाउँमा डिटरमाइन द इम्पल्स रेस्पोन्स फर द क्यास्केड अफ टु एलटीआई सिस्टम ह्याभिङ इम्पल्स रेस्पोन्स H1n = 1/2 to the power n un and H2n = 1/u to the power n un, 1/u। ल अब यदि क्यास्केड छ भने के गर्नु पर्यो, दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो हैन। हाम्रो 1/2 to the power n अनि त्यसपछि गएर H2n दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो। कति हुन्छ ल भन त यो। सरी तिमी ट्राई गर्दै राख है। एकजनालाई सोधेँ, ल आकाश घिमिरेले भन त कति हुन्छ।
त्यो ठाउँमा दुवैमा 1/2 टु द पावर n नै राखेर हेर न 1/2 टु द पावर n un अर्को पनि 1/2 टु द पावर n un आकाश सुनिरहेछ मलाई कसलाई सोध अन्त आकाशको त आएन आवाज अनन्त हजुर सर गर्दैछु सर मैले गर्दैछ ल ओके त्यसलाई 2-3 मिनेट टाइम दिएँ मैले ल आकाशकोमा माइक प्रब्लम भयो अरे ऱ्यान्डमली कसैले छ श्रवण बराल सुनिरहेको छु मलाई श्रवण कि तिमीमा नि माइक प्रब्लम हो यस सर गर्दैछु सर ओके ओके अनन्त पनि गर्दैछु भन्ने है ल तिमीले 3
आन्सर आयो? मैले सल्भ गर्दाखेरि कति आयो भने म यहाँ एउटा प्याटर्न हेऱ्यो च्याट बक्समा लेख्छु होइन कस्तो खालको देखियो भन्दा एचएन को भ्याल्यु एचएन इज इक्वल टु 1, यस्तो खालको आयो मेरो 1,0.25, 0.125, 0.0625 यस्तो खालको देखियो 1 हाम्रो अब यो इन जेनरल कति देखिने भयो भन्दाखेरि है हामीले यहाँ हेर्दै जाँदा के भयो भने यो ठाउँमा मैले इन्सर्ट गरेर है यो ठाउँमा चाहिँ एउटा h1n हाम्रो h1n इज इक्वल टु क्यापिटल भयो फेरि h1n इज इक्वल टु यसलाई मैले ओपन गर्दाखेरि कस्तो कन्डिसनमा राखेँ भने त्यही n को भ्यालु un ले मल्टिप्लाई गरिसकेपछि त हाम्रो n के अरे यो 0 देखि सुरु हुन्छ 0 देखि लिएर पोजिटिभ पार्टमा नेगेटिभ पार्ट हुने कुरै भन h0 बाट सुरु हुने भयो त्यो भएर यो ठाउँमा n को भ्यालु पनि 0 बाट स्टार्ट गर्दाखेरि 1/2 टु द पावर 0 इन्टु 1 गर्दाखेरि कति हुने भयो 1 हुने भयो त्यसपछि 1/2 टु द पावर 1 भनेको 0.5 इन्टु 1 भनेको 0.5 हैन त्यसपछि सरी 0.5 त्यसपछि नेक्स्टमा 0.5 भयो फेरि 1/2 टु द पावर 2 भयो भनेको 0.5 को स्क्वायर भनेको 0.25 हैन त्यसपछि फेरि 0.5 को क्युब भनेको 0.125 0.125 अनि 0.0625 यसरी बढ्दै गयो h1n को अब h2n मा पनि हाम्रो यही हो हाम्रो फरक केही पनि छैन यो ठाउँमा खाली 1 को सट्टामा हाम्रो 2 भयो है यो देखियो अब यदि देखिसकेपछि दुईटालाई मल्टिप्लाई गर्नु पर्यो नाउ hn इज इक्वल टु h1n इन्टु h2n हो है यो h1n इन्टु h2n हो दुईटालाई मल्टिप्लाई गरिसकेपछि अब करस्पोन्डिङ बिट्सहरूलाई मल्टिप्लाई गर्नु पर्यो यसरी मल्टिप्लाई गरिसकेपछि रिजल्ट चाहिँ के आउँदो रहेछ भन्दा दिस इज इक्वल टु करस्पोन्डिङ 1 इन्टु 1 0.5 इन्टु 0.5 भनेर यसरी मल्टिप्लाई गर्छौँ 1 इन्टु 1 छ 1 अनि 0.5 इन्टु 0.5 भनेको 0.25 त्यसपछि गएर 0.25 इन्टु 0.25 भनेको 0.0625 आउँछ कि जस्तो लाग्यो मलाई 0.25 इन्टु 0.25 0.0625 अनि फेरि त्यस्तै अनि फेरि 0.125 इन्टु 0.125 गर्दाखेरि कति आयो हाम्रो भ्यालु भने 0.01565625 यति अब्टेन भयो अब फेरि 0.0625 को यसको स्क्वायर गर्नु पर्यो यो भनेको कति आयो भन्दाखेरि 0.0039390625 अब इन जेनरल सबैको भ्यालु स्क्वायर भइरहेको छ भनेपछि यो ठाउँमा हाम्रो h टु द पावर n भनेपछि h टु द पावर n प्लस 1 हुने भयो दिस इज इक्वल टु कति हुने भयो 1/2 टु द पावर 1/2 टु द पावर n थियो भने n प्लस 1 हुने भयो n प्लस 1 कमा n प्लस 2 हुने भयो 0 भने 0 प्लस 2 को स्क्वायर हैन अनि 1 भने 1 प्लस 2 हैन
यसको चाहिँ स्क्वायर एस टु द पावर 4 यसको चाहिँ पावर कति आइरहेको छ 6 यस्तो खालको भ्याल्यु हामीले देख्यौँ है। इन जेनरल हामी त्यसरी हेर्दाखेरि 0 भयो भने 0 को त जतिसुकै पावर भयो भने 1 को 1/2 टु द पावर 0 त्यसपछि गएर n इन्टु n भनेको n को पावर एड हुन्छ n+1 नै भयो। यो ठाउँमा हाम्रो त्यो n+1 हुन्छ। त्यसपछि गएर यतापट्टि un हामीले अब्टेन गर्छौँ। ल यो हाम्रो हुने भयो n 1/2 टु द पावर n। अब त्यहाँ हाम्रो के थियो भने 1/2 अर्कोमा 1/u भनेर दिएको थियो नि 1/u भयो भने यो ठाउँमा यो सम अफ द u होइन किनभने यो टाइप गर्ने बेला मिस्टेक भएको हुनसक्छ u होइन 2 नै है। यो यसरी हामीले हेर्दाखेरि कति अब्टेन गर्यो भन्दा हाम्रो भ्यालु यति आउने रहेछ 1 0.25 0.0625 अनि 0.01565 अनि त्यसै गरेर 0.0039065 यो हालको हामीले अब्टेन गर्यौँ। यसको सोलुसन है यो त पार्ट 2 हुन्छ होला सर 2n हुन्छ होला मलाई त्यस्तै लाग्छ। ल अब n 0 भयो भने हो कि नै हेरौँ है। यो इन जेनरल यसरी सिम्प्लिफाई गरेर हेऱ्यो भने 0.5 यो त 0.5 भयो 0.5 n = 0 हुँदाखेरि 1 भयो मिल्यो है। फर्स्टमा 1 भयो 2n भयो भने मलाई नि यहाँ 2n हुन्छ जस्तै लाग्यो। अनि त्यसपछि गएर 1 को भनेको त्यो ठाउँमा 1/2 टु द पावर 2 भयो। ठिक छ 0.5 को स्क्वायर भयो। अनि त्यसपछि गएर 0. अब त्यसपछि 2 भनेको 2 को 4 भयो। ठिक हो ल 1/2 टु द पावर 2n नै हो है। यो ठाउँमा 2n भयो भने बल्ल हाम्रो आन्सर मिल्यो। ठिक छ यहाँ 2n n होइन के n+1 होइन कि 2n हुने रहेछ। n+n हो नि n+1 होइन हो मैले यहाँ मिस्टेक गरेछु किनभने 1 यहाँ भएको हाम्रो के हो भने के अरे 1/2 टु द पावर n इन्टु 1/2 टु द पावर n गर्दा n+n गर्दा 2n हुन्छ। मैले यहाँ चाहिँ यहाँ n+1 गरेछु। यदि त्यहाँ एउटामा 1 भएको 1/2 टु द पावर n इन्टु 1/2 गरे भए n+1 हुन्थ्यो। 1/2 टु द पावर n इन्टु 1/2 टु द पावर n गर्दा 2n भयो। अब यही क्यास्केड हो को सट्टा यदि हाम्रो प्यारलल हो भने है what will be the value of यहाँ क्वेसन सोधेँ मैले what will be the value of hn if cascade is replaced by parallel connection. Cascade connection is replaced by parallel connection. अब यसले के भन्यो भने h1n र h2n क्यास्केडमा छैन कि h1 र h2n दुईटा प्यारललमा छ भने hn को भ्यालु कति हुन्छ भनेको क्वेसनले सोध्यो। अब के गर्ने यसमा दुईटाकै सम गर्ने होला सर। अब प्लस गर्नु पर्यो नि एउटामा h1n + h2n हुने भयो। अनि अब हामीले चाहिँ 1 by 1 जोड्नु पर्यो। अब यहाँ चाहिँ मल्टिप्लाई भइरहेको थियो भने 1 + 1 0.5 इन्टु के अरे 0.5 + 0.5 0.25 + 0.25 यसरी जोडिँदै जोडिँदै जान्छ चाहिँ 2, 1, 0.5 यसरी हाम्रो घट्दै गएको देख्छौँ। अब इन जनरल प्रत्येकलाई त्यसरी जोड्दै जाँदाखेरि hn को भ्यालु यहाँ this is equal to
यो मैले लेखेँ 2 1 0.5 0.5 0.5 0.25 0.125 यसरी हुँदै हुँदै भयो है। यो खालको हामीले देख्यौँ। अब यसको एक्सप्रेसन ओभरअल एक्सप्रेसन चाहिँ कति हुन्छ त? सिम्प्लिफाई गरेर तिमीहरूले अब्टेन गर्न सक्छ नि। यो करस्पोन्डिङ बिटहरू त जोड्यो। यसलाई चाहिँ अब यो घरमा गरे हुन्छ। यो 1/2 टु द पावर 2n भने जस्तै यो ठाउँमा चाहिँ कति आउँछ यो ट्राई गर। ल अब क्वेसनमा यहाँ टु डिटरमाइन द ओभरअल इम्पल्स रेस्पोन्स अफ टु सिस्टम इन क्यास्केड वी सिम्पली कन्भोल्युट यहाँ त कन्भोल्युसन रहेछ क्या मल्टिप्लिकेसन सट्टा त 1/2 टु द पावर के 1/4 टु द पावर n माइनस के। सरी है यहाँ हामीले यत्रो गरेको चाहिँ यो के रहेछ भने कन्भोल्युसन रहेछ है। हेऱ्यो जुन सिम्बल छ नि स्टार दिएको यदि मल्टिप्लाई भएको भए डट हुन्थ्यो। यत्रो अहिलेसम्म गरेको यहाँनिर यो सिम्बलले हामीलाई चाहिँ कन्फ्युज गरायो। एउटामा हामीले के गर्नु पर्यो भने कन्भोल्युसन गर्नु पर्यो भने h1n कन्भोल्युसन h2n भनेको फर्मुला जानु पर्यो समेसन k इक्वल टु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी। यो गरेको मिलेन है। यो मिलेन। त्यो प्लसवाला त केही भन प्लसवाला मिल्यो हाम्रो यो h1n भनेपछि एउटामा हामीले फेरि सिम्बल के गर्नु पर्यो भन्दाखेरि इक्वेसनमा यहाँ प्लेस गरेँ। समेसन के इक्वल टु माइनस इन्फिनिटीदेखि लिएर माइनस इन्फिनिटीदेखि लिएर प्लस इन्फिनिटीसम्म जानु पर्यो हामी। प्लस इन्फिनिटी अनि त्यसपछि के हुने भने h1 के h2 n माइनस के गर्नु पर्यो n माइनस के। अब यो ठाउँमा हामीले अब 1/1 अघि गरे जस्तै हामीले चाहिँ गर्नु पर्यो है। अब यो ठाउँमा हामीले सिफ्ट गर्ने भने एकातिर एउटा टेबल जस्तो इन्सर्ट गर्यो भने अझ सजिलो हुन्छ है। हामीलाई यो ठाउँमा गर्दाखेरि फर्मुला इन्सर्ट गर्नुभन्दा अघि हाम्रो जुन जुन भ्याल्युहरू छ त्यो भ्याल्युहरूलाई एकातिर राख्छौँ। टेबलमा राखेँ मैले जति नै हुन सक्यो होइन हाम्रो 3 4 5 हाम्रो चाहिँ एकातिर यो h1n एकातिर h1n होइन अर्कोतिर चाहिँ h2n हामीले राख्छौँ। h2n यसरी गर्दै जाँदा पहिला भ्यालु राखौँ 1 0.5 0.25 0.25 0.125 0.125 सरी यो भयो। त्यसपछि यो ठाउँमा यतापट्टि नि त्यही हुने भयो 1 0.5 0.25 0.125 राख्दै जाँदा यो 1 भयो 1 जस्ताको तस्तै 0.5 0.25 0.125 यतापट्टि चाहिँ कति हुने नि 0.5 0.5 भनेको 0.
क्याल्कुलेसन पनि गर्नु पर्यो सँगै 0.5 into 0.25 गर्दा 0.125 0.125 त्यसपछि नेक्स्टमा 0.125 into 0.5 गर्दा अझ आधा भयो हैन 0.0625625 हामीले अब्टेन गर्यो 0.25 0.25 अहिले 0.5 र 4 ले डिभाइड गरे जस्तै भयो 0.4 डिभाइडेड बाइ 4 भनेको 0.0625 होइन रहेछ मिलेन 0.125 रहेछ भनेको 0.5 into 0.25 गर्दाखेरि 0.125 हुँदो रहेछ 0.25 लाई आधा यसको आधा भयो 0.5 ले 0.25 को हाफ अनि अब 0.25 into 0.25 भनेको 0.25 को 1/4 गरे जस्तो भयो 0.0625 त्यसै गरी 0.125 into 0.25 0.03125 अहिले अब यो पछाडि त जति नै हुन्छ यहाँ मैले यो पछाडिको यो अरु भ्यालुहरु यतातिर छोडे डट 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 हुन्छ जोडिँदै जान्छ यतापट्टि पनि तलतिर जति नै हुन्छ 0.125 पछि त कति 0.0625 यता तलतिर पनि हुन्छ तर मैले केही भ्यालुहरु मात्रै लिने भएको हुनाले 0.125 0.0625 0.125 into 0.5 त्यही हो 0.25 into 0.125 0.03125 0.125 into 0.125 0.015625 यो देखियो अब जोड्दै जान सकियो हैन नि यसमा यो ठाउँमा त्यसमा हाम्रो भ्यालु कति आउने रहेछ भन्दाखेरि therefore hn is equal to even capital y this is equal to कति आयो 1 पहिला 1 0.5 र 0.5 दुईटा जोडियो यो पनि 1 भयो त्यसपछि गएर 0.25 0.25 0.25 तीनटा 0.75 0.75 जोडियो फर्स्टमा यो 1 हाम्रो चाहिँ यो कति भयो दुईटा जोडियो यो तीनटा 1 2 3 त्यसपछि 0.75 अनि 0.125 0.125 कतिवटा एउटा दुईटा तीनटा चारवटा 0.125 into 4 0.125 into 0.5 0.5 आधा 0.25 ले घट्दै जाने रहेछ यो हालको हामीले देखियो है यसरी अब हेर्दै यो डट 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 सरी यो हालको भ्यालु हामीले देख्यौं अब 1 अर्को 1 अनि 0.75 0.5 0.25 यो ठाउँमा यहाँ कहाँसम्म जान्छ भन्दा 0.65 0.0625 0.625 0.625 अर्को एउटा 0.625 जोडिने भयो अब यतापट्टि पनि अर्को एउटा हाम्रो 0.625 आउँछ हैन भनेपछि 1 2 3 4 5 पाँचवटा हुने भयो भ्यालु त अलि मिलेन त यहाँ त 0.125 पछि 0.0625 त्यसको आधा भयो 1 2 3 4 अर्को एउटा पनि त्यहाँ 0.0625 आउँछ यो ठाउँमा चाहिँ 0.3125 आयो ल ठिक छ यहाँसम्म हामीले देख्यौं हैन 1 1 0.75 0.5 अब यसपछि हुँदै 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 अब जति हामी टेबल एक्सपान्ड गर्दै जान्छौं त्यही अनुसारको भ्यालु आउँछ अब यसले चाहिँ के गरेको छ भन्दा यसको फर्मुला अनुसार हामी यहाँ चेक गर्न सक्छौं h1k h2 n - k h1k भनेको हाम्रो कति भयो भने 1/2 to the power
त्यो ठाउँमा हाम्रो n को ठाउँमा के हुने भयो अनि s टु n माइनस के अब यो ठाउँमा हाम्रो यसले 1/4 په यो 1/4 रहेछ u लेखेर चाहिँ अगाडिपट्टिको केसमा अब यदि हाम्रो 2 नै हो भने यो ठाउँमा 1/2 टु द पावर n माइनस के हामीले यो हालको देख्छौँ भनेपछि uNk को भ्याल्यु 1/2 टु द पावर के 1/2 टु द पावर n माइनस के यदि हाम्रो यो हालको भयो भने त्यही अघिको जुन भ्याल्यु छ त्यो भ्याल्यु हामीले अब्टेन गर्न सकिन्छ विच इज नन जिरो फर के इज ग्रेटर देन 0 के अरे के इज ग्रेटर देन इक्वल टु 0 त्यसै गरी n माइनस के फर ग्रेटर देन n माइनस के इज ग्रेटर देन इक्वल टु 0 अर के कति कतिसम्म भन्दाखेरि n भन्दा चाहिँ ठुलो छ अथवा बढी भनौँ न n सम्म जान सक्छ र त्यसपछि गएर मिनिमम म्याक्सिमम n सम्म हुन सक्ने भयो भने मिनिमममा 0 सम्म हुन सक्ने भयो यदि हाम्रो n लेस देन 0 भयो भने भरको सबै भ्याल्यु हाम्रो 0 हुन्छ किन भन्दा u अफ n हाम्रो त्यो टर्म आएको हुनाले त्यो ठाउँमा चाहिँ 0 हुन्छ अब यसलाई हामीले चाहिँ फर्दर सिम्प्लिफाई गर्दा के हुन्छ भन्दा 1 अगाडिपट्टि 1/4 टु द पावर n भन्यो त्यसपछि यो ठाउँमा हाम्रो चाहिँ 2 टु द पावर के कमन लिन मिल्यो यसरी 1/2 टु द पावर n ब्राकेटभित्र 2 माइनस 1/2 टु द पावर n यो हालको एक्सप्रेसन सिम्प्लिफाई गरेर हेर्न सकिन्छ है यसलाई चाहिँ सिम्प्लिफाई गर्नु पर्यो भने यो हालको हुन्छ भने माथि त लेख्यौँ किन लेखिसकेपछि यसलाई फर्दर सिम्प्लिफाई गर्दै जाँदा 1/4 टु द पावर n कमन लिन मिल्यो बच्यो कति भन्दाखेरि 2 टु द पावर के बाँकी रह्यो र त्यसलाई चाहिँ अब ओपन गर्दाखेरि 1/4 टु द पावर n ब्राकेटमा 2 टु द पावर n प्लस 1 माइनस 1 हामीले त्यसरी लेख्दै जाँदा यो ठाउँमा चाहिँ 1/2 टु द पावर n 2 माइनस 1/2 टु द पावर n यो हुने रहेछ अब यदि अर्को भ्याल्यु हाम्रो 1/4 भएको भए है फर अ डिस्क्रिट टाइम सिस्टम कन्सिडर एन इनपुट xn इज इक्वल टु e टु द पावर j ओमेगा n n चाहिँ कहाँदेखि कहाँ छ भन्दा इट रन्स फ्रम माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी द आउटपुट अफ एलटिआई सिस्टम विथ इम्पल्स रेस्पोन्स hn इज अब यो केसमा yn इज इक्वल टु समेसन के इक्वल टु माइनस इन्फिनिटी प्लस इन्फिनिटी x अफ n माइनस के हामीले लेख्न सक्यो अनि अब xn एस के भयो e टु द पावर j ओमेगा अनि n माइनस के हुने भयो अनि यो ठाउँमा हाम्रो j ओमेगा n भनेको इन्डिपेन्डेन्ट अफ के हुन्छ त्यही भएर e टु पावर j ओमेगा n अगाडि राख्यौँ बाँकी कति रह्यो भन्दा समेसन के इक्वल टु माइनस इन्फिनिटी प्लस इन्फिनिटी एच के e टु पावर माइनस जे के अरे e टु पावर माइनस j ओमेगा के बाँकी रहन्छ अब यो एच के e टु पावर माइनस j ओमेगा के भनेको कति भने एच अफ एच e टु द पावर j ओमेगा हुन्छ त्यही भएर yn भनेको कति हुँदो रहेछ भन्दा एच e टु द पावर j ओमेगा इन्टु e टु पावर j ओमेगा n हामीले चाहिँ यसरी एक्सप्रेस गर्न सक्छौँ यदि एक्सएन चाहिँ e टु पावर j ओमेगा n हो भने हाम्रो यो यसलाई त कस र साइनको ठाउँमा पनि हामीले ब्रेक गर्न सकिन्छ कस ओमेगा n प्लस j साइन ओमेगा n हुन्छ हैन त्यही भएर yn हामीले यसरी टुक्राउँदाखेरि यो यसलाई चाहिँ के गर्यो एच के अनि xn माइनस के गर्दाखेरि एच के e टु द पावर j ओमेगा n माइनस के गरियो अनि अब सिम्पली n को ठाउँमा n माइनस के हुने भयो के अरे अब यहाँ यसलाई चाहिँ फेरि सेपरेट गर्न सकियो e टु पावर j ओमेगा n अनि e टु पावर माइनस j ओमेगा के अरे e टु पावर माइनस j ओमेगा के हुने भयो e टु पावर j ओमेगा n इन्डिपेन्डेन्ट अफ के त्यो जुन टर्म केसँग डिपेन्डेन्ट नै छ नि त्यसलाई हामीले अगाडि ल्याउन सक्यो अब यो टर्म भनेको के हुँदो रहेछ भन्दा एच अनि म्याग्निट्युड अफ e टु पावर j ओमेगा हुँदो रहेछ त्यही भएर yn भनेको एच म्याग्निट्युड अफ e टु पावर j ओमेगा इन्टु e टु पावर j ओमेगा अब यदि के छ भने एच e टु पावर j ओमेगा इट डिस्क्राइब्स द चेन्ज इन द कम्प्लेक्स एम्प्लिट्युड अब त्यसले चाहिँ कम्प्लेक्स एम्प्लिट्युड कसरी चेन्ज हुन्छ वा कम्प्लेक्स एक्सपोनेन्सियल एज अ फङ्सन अफ फ्रिक्वेन्सी ओमेगा भनेर डिस्क्राइब गर्यो कहिलेकाहीँ यसलाई हामीले चाहिँ के भनिन्छ भने फ्रिक्वेन्सी रेस्पोन्स भन्यो भने चाहिँ एच e टु पावर j ओमेगा भनेको फ्रिक्वेन्सी रेस्पोन्स भयो इन जनरल एच e टु पावर j ओमेगा इज अ कम्प्लेक्स and can be expressed in terms of real and imaginary h e to the j omega भनेको रियल पार्ट h e to the j omega भनेको रियल पार्ट अफ h e to the j omega प्लस j इमेजिनरी पार्ट अफ h e to the j omega यसरी हामीले रियल र इमेजिनरीको पार्टमा डिभाइड गर्न सक्यो है कुनै पनि यस्तो खालको एक्सप्रेसन छ भने इन टर्म्स अफ म्याग्निट्युड एन्ड फेज यदि म्याग्निट्युड र फेज वालामा एक्सप्रेस गर्ने हो भने
h e to the power j omega भनेको h e to the power j omega को म्याग्निट्युड अनि e to the power j एंगल h e to the power j omega हुने भयो। यदि हामीले एक्सएन लाइन a cos ओमेगा नट n प्लस फाइ भनेर लेख्यो भने त्यो बेलामा a by 2 e to the power j omega नट n e to the power j omega सरी e to the power j phi plus a by 2 e to the power minus j omega नट n e to the power minus j phi त्यो टर्ममा हामीले एक्सप्रेस गर्न सक्यो। अब x1n a by 2 e to the power j के अरे j phi e to the power j omega नट n छ, त्यसको हामीले लेख्दाखेरि y1n भनेको चाहिँ h e to the power j omega a by 2 e to the power j phi e to the power j omega नट n यो हामीले देख्यौँ। अहिले हामीले चाहिँ यही रेस्पोन्स भनेर कस्तो खालको रेस्पोन्स हुन्छ yn भने h e to the power j omega e to the power j omega n हुन्छ भन्ने हिसाबमा h e to the power j omega n हुने भयो। a by 2 हाम्रो यसको एम्प्लिट्युड भइ नै हाल्यो। पछाडिपट्टि के हुँदो रहेछ भन्दा यो दुईटा पार्टहरु e to the power j phi e to the power j omega नट n आउने भयो। त्यसरी x to n को केसमा पनि के हुने भने h e to the power के अरे h e to the power minus j omega हुने भयो, किन भन्दा माइनस वाला टर्म छ। a by 2 e to the power minus j phi e to the power minus j omega नट n यो हाम्रो हुन्छ। त्यसमा टोटल रेस्पोन्स भनेको के हुने भयो, यी दुईटालाई जोड्न पर्यो। a by 2 h e to the power j omega नट e to the power minus j phi e to the power j omega नट n एउटा प्लस h e to the power minus j omega नट अनि e to the power minus j phi e to the power minus j omega नट n यो हालको देखिने भयो। टोटल चाहिँ हामीले a h e to the power minus j omega नट cos omega नट n प्लस phi प्लस थीटा। अब यो एउटा टर्म चाहिँ हाम्रो थीटा आयो, जुन थीटा भनेको एंगल h e to the power j omega नट यो हालको यहाँ एड हुने रहेछ। सिम्पली हामीले के गर्यो भने यही म्याग्निट्युड y1 को एउटा हामीले अगाडिको त्यो एक्सप्रेसन अनुसार h र अनि रिमेनिङ टर्म्सको फर्ममा गयो। y2 पनि h र त्यसपछि गएर बाँकी चाहिँ यो एम्प्लिट्युड भयो अनि त्यसपछि e को टर्म एक्सप्रेस गर्यो। दुईटालाई हामीले जोड्यो, जोडिसकेपछि एउटा के आयो भने थीटा भन्ने अर्को एउटा टर्म पनि आयो, जुन के भने एंगल अफ h e to the power j omega नट भन्ने जुन टर्म आउँछ त्यसको एंगल हामीले यहाँ देख्छौँ। यो जोडेर हेर्नु पर्यो। जोडिसकेपछि बल हामीले यो चाहिँ cos ओमेगा नट n प्लस phi प्लस थीटा यो सबै टर्म्सहरु देख्छौँ। अब कजल एलटीआई सिस्टम, कजल भनेको के हो भने प्रेजेन्ट र पास्ट इनपुटमा डिपेन्ड हुन्छ भन्ने केसमा we define a causal system as one whose output at time n depends only on present and past input but does not depend on future input भनेको हाम्रो प्रेजेन्ट र पास्ट इनपुटमा डिपेन्ड हुन्छ, लिनियर पनि छ अनि शिफ्ट इन्भेरिएन्ट पनि छ अनि त्यस खालको सिस्टमलाई हामीले कजल एलटीआई सिस्टम भनेर भनिन्छ। अब अर्को तरिकाले यसलाई एक्सप्रेस गर्ने हो भने द आउटपुट अफ द सिस्टम एट सम टाइम इन्स्ट्यान्ट n say n equal to n naught depends only on the value of xn for n is less than or equal to n naught भने चाहिँ कहाँसम्म हुन सक्ने भने n को भ्यालु n naught भन्दा बढीमा n naught सम्म हुन सक्ने भयो, नत्र त्यो भन्दा कमको भ्यालुमा डिपेन्ड हुन्छ भन्ने भयो। त्यसो भए अब हामीले कन्भोल्युसनको फर्मुलामा राख्दा yn naught भन्यो भने के हुने भयो भन्दाखेरि समेसन k इक्वल टु माइनस इन्फिनिटी प्लस इन्फिनिटी hk x अफ n naught माइनस k। अब n को ठाउँमा केले रिप्लेस गर्यो भन्दाखेरि n naught ले रिप्लेस गर्यो यो ठाउँमा। सपोज वी डिवाइड द सम इन्टु टु सेट्स अफ टर्म्स। अब हामीले दुईटा सेटमा डिवाइड गर्यौं, वान सेट इन्भल्भिङ प्रेजेन्ट एन्ड पास्ट भ्यालुज अफ इनपुट एन्ड वान सेट इन्भल्भिङ द फ्युचर इनपुट। एउटा फ्युचर पनि त्यसले इन्भल्भ गर्छ, एउटाले चाहिँ प्रेजेन्ट र पास्ट इनपुटलाई मात्रै इन्भल्भ गर्छ भनेर त्यसरी हामीले डिवाइड गर्यौं भने यो ठाउँमा yn naught is equal to summation k equal to 0 to infinity hk x n naught minus k एउटा हुने भयो। अर्को चाहिँ k equal to minus infinity to minus 1 hk x of n naught minus k। यसलाई ओपन गर्दाखेरि एउटाको केसमा हाम्रो कति हुने भयो, यो चाहिँ 0 बाट इन्फिनिटी सम्मको h0 x of n naught h1 x of n naught minus 1 x of h2 x of n naught minus 2 हुँदै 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 गयो। त्यसैगरी अर्को केसमा के आउने h of minus 1 अनि x of n naught plus 1 h of minus 2 x of n naught plus 2। अब सबैमा n naught भन्दा बढी हुन सक्दैन भन्ने केसमा त तलपट्टिको यो n naught plus 1 n naught plus 2 n naught plus 3 यो टर्म्सहरु हामीले यहाँको देख्यौं। यो पछाडिपट्टिको सममा we observe that the first
terms in the first sum involve x of n naught, x of n naught minus 1, x of n naught minus 2, and so on. Which are the present and past values of the input signal? ले के जनायो भन्दाखेरि n naught सम्म गयो है, n naught सम्म गयो। अरु के भइरहेको छ भने n naught भन्दा 1 कम छ, 2 कम छ, 3 कम छ, 4 कम छ, त्यस्तो खालको हामीले देख्यौं। अब तर जब अर्को भ्यालुमा हेर्छौं, जब हामीले चाहिँ पछाडिपट्टिको टर्ममा हेर्छौं, n naught plus 1 यो भनेको के हो भने फ्युचर टर्म हो, फ्युचर इनपुट। n naught plus 2, n naught plus 3 यो सबै के हो भने त्यो सब टर्म्सहरुले फ्युचर इनपुटलाई जनाउँछ। नाउ इफ द आउटपुट एट टाइम n equal to n naught is to depend only on the present and past, then clearly the impulse response of the system must satisfy the condition. यो के हुनु पर्यो? hn equal to 0 for n is less than 0. अब यसले के भन्यो भन्दाखेरि यो ठाउँमा n is less than 0 जुन हाम्रो टर्म छ, त्यो टर्म चाहिँ भनेको यसले कुनलाई नेग्लेक्ट गर्नु पर्यो भने यो जे जति टर्महरु आउँछ यतापट्टिको k equal to minus infinity minus 1 यो जुन टर्महरु छ, यो सब टर्महरु पछाडिपट्टिको टर्महरु 0 हुनुपर्छ भन्छ है। Since hn is the response of the relaxed linear time invariant system to a unit impulse applied at n equal to 0, it follows that hn equal to 0 for n is less than 0 is both a necessary and sufficient condition for causality. Causality का लागि कुनै पनि सिस्टम causal हुनको लागि के हुनु पर्यो भने impulse response it should be 0 for n is less than 0. Necessary पनि हो र sufficient condition पनि हो. Therefore, an LTI system is causal if and only if its impulse response is 0 for negative values of n. यदि negative value को n को जुन नेगेटिभ भ्यालु छ त्यसमा इम्पल्स रेस्पोन्स 0 छैन, नन जिरो छ भने सिस्टम कजल हुँदैन। त्यही भएर for a causal system hn equal to 0 for n is less than 0, the limits on the summation of the convolution formula may be modified to reflect this restriction. अब यो त्यही भन्यो yn is equal to summation k equal to 0 to infinity hk x of n minus k. This is equal to summation k equal to minus infinity to n xk h of n minus k. अब यो खालको हामीले यसरी कहाँसम्म जान सक्ने रहेछ भन्दा k equal to minus infinity देखि n सम्म hk h of n minus k यो टर्मसम्म हामी जान सक्यौं। अब n सम्म रेस्ट्रिक्ट गर्यो यसले। k को भ्यालु चाहिँ कतिसम्म हुन सक्यो भन्दाखेरि n सम्म हुन सक्यो रे। k को भ्यालु चाहिँ n सम्म जान सक्यो। हामीले कुन टर्मलाई अभोइड गर्नका लागि त्यस्तो भनिरहेको छौं भन्दाखेरि n naught plus 1, n naught plus 2, n naught plus 3 यस्तो फ्युचर टर्म्सहरु नआओस् भन्नका लागि हामीले चाहिँ के गर्यो भन्दा n को भ्यालु चाहिँ यो लेस देन 0 छ भने इम्पल्स रेस्पोन्स पनि 0 बनाइदिने। त्यो हिसाबमा अब जुन हाम्रो यो एक्सप्रेसन आउँछ यही नै हाम्रो चाहिँ कजालिटीका लागि नेसेसरी सफिसिएन्ट कन्डिसन अथवा त्यो एक्सप्रेसन रूपमा हामीले लिन सक्छौं। As indicated previously, causality is required in any real-time signal processing application since at any given time n we have no access to the future values of the input signal. अब यदि हामीले त्यस्तो गर्यौं भने त्यसले चाहिँ के हुन्छ भन्दा फ्युचर भ्यालुस हाम्रो एसेसै हुँदैन। Only the present and past values of the input signal are available in the computing the present output. अब present output obtain गर्नका लागि हामीले present र past input signalहरु मात्रै इन्भल्भ गर्छौं, फ्युचर कहीं पनि आउँदैन। It is sometimes convenient to call a sequence that is 0 for n is less than 0 a causal sequence and one that is non-zero for n is less than 0 and n greater than 0 a non-causal sequence. अब n less than 0 and n greater than 0 अब यो खालको हामीले चाहिँ that is 0 for n is less than 0 अनि one that is non-zero for n is less than 0 and greater than 0 यदि non-zero छ भने त्यसलाई हामीले non-causal sequence पनि भन्यौ। If the input to a causal linear in time invariant system is a causal sequence, that is xn equal to 0 for n is less than 0, the limit on the convolution formula are further restricted. यो केसमा हाम्रो के हुने भन्दा yn equal to summation k equal to 0 to n sk x of n minus k. The summation k equal to 0 to n xk h of n minus k यो हाम्रो
के हुने भने द लिमिट अफ द समेसन फर द टु अल्टरनेटिभ फर्म आर आइडेन्टिकल एन्ड द अपर लिमिट इज ग्रोइङ विथ टाइम। त्यो टाइमसँगै बढ्दै जान्छ भनिन्छ। त्यही भएर द रेस्पोन्स अफ अ कजल सिस्टम टु अ कजल इनपुट सिक्वेन्स इज कजल। यहाँ हामीले देखाउनु के भने कुनै पनि कजल सिस्टमको कजल इनपुटसँग त्यसको रेस्पोन्स पनि के हुन्छ, कजल हुन्छ भन्यो। देयरफोर yn इक्वल टु 0 फर n इज लेस देन 0। यहाँ हामीलाई अब कहिलेकाहीँ हामीले एक्सप्लेन गर्नु पर्यो अथवा भन्न पर्यो भने एउटा सिस्टम कजल सिस्टम हुनु पर्यो भने के हुनुपर्छ कन्डिसन भन्दाखेरि n लेस देन 0 भयो भने इम्पल्स रेस्पोन्स सबै के हुनु पर्यो, 0 हुनु पर्यो। त्यसपछि यसले अर्को कुरा के भन्यो भन्दाखेरि क्लियरली यदि हाम्रो सिस्टम कुनै पनि हाम्रो एउटा सिक्वेन्स छ, कजल सिक्वेन्स छ र त्यो केसमा n लेस देन 0 छ भने कजल सिक्वेन्स भनेको कस्तो भन्दाखेरि n इज लेस देन 0 छ भने हाम्रो त्यो सिक्वेन्सको सबै भ्यालुहरू 0 हुनु पर्यो। र हाम्रो चाहिँ कजल सिक्वेन्स भने नन कजल भनेको n इज लेस देन 0 अथवा n इज ग्रेटर देन 0 मा त्यहाँ चाहिँ हाम्रो नन 0 छ भने त्यो चाहिँ नन कजल हुन्छ। मेन हामीले अब n ग्रेटर देन 0 को कुरा भएन, यहाँ n इज लेस देन 0 मा यदि हाम्रो नन 0 छ भने त्यो सिस्टम चाहिँ नन कजल हुन्छ। एक्सप्रेसन पनि हाम्रो के हुने रहेछ भन्दा yn इज इक्वल टु अब हाम्रो यो समेसनको हुने रेस्ट्रिक्सन चाहिँ समेसन के इक्वल टु 0 टु n xk h अफ n माइनस k यो हुने रहेछ। Determine the unit step response of linear time invariant system with impulse response as n is equal to a to the power n un with a less than 1। यो हामी अर्को क्लासमा पढ्छौँ है। आजलाई चाहिँ यति नै गरौँ। तिमीलाई यहाँ कहीँ केही सोध्न पर्ने छ, क्वेसन नबुझेको कुराहरू छ भने सोध। हामी भोलि यसको सोलुसन भोलि होइन अर्को क्लासमा यहाँबाट सोलुसन गर्छौँ। त्यसपछि गएर अनि स्टेबिलिटीको बारेमा पढ्छौँ। स्टेबिलिटीको पनि केही न्युमेरिकलहरू छ। त्यसपछि गएर फाइनाइट ड्युरेसन र इन्फाइनाइट ड्युरेसन इम्पल्स रेस्पोन्सको सिस्टम्सहरू पढ्छौँ। अनि त्यसपछि गएर डिस्क्रिट टाइम सिस्टम्स डिस्क्राइब बाई डिफ्रेन्स इक्वेसनहरू, रिकर्सिभ नन रिकर्सिभ डिस्क्रिट टाइम सिस्टमहरू यो पढ्छौँ। अनि एलटिआई सिस्टम क्यारेक्टराइज बाई कन्स्ट्यान्ट कोएफिसिएन्ट डिफ्रेन्स इक्वेसनहरू कसरी अप्टेन हुन्छ। च्याप्टर चाहिँ अलि लामै छ है। अनि इम्पल्स रेस्पोन्स अफ एलटिआई सिस्टम यो भइसकेपछि बल्ल हामी जे ट्रान्सफर्मतिर जान्छौँ। अझै यति हुँदा नि डिटिएफटी डिटिएफएस भन्ने अर्को छुट्टै च्याप्टरमा पढाउँछु म। केही कन्फ्युजन छ भने सोध्न पर्ने कुराहरू छ भने यहाँ केही लेखे जस्तो लाग्यो मलाई। कम्बाइन्ड इम्पल्स रेस्पोन्स त H1n S2n नै पढे जस्तो लाग्थ्यो सर आकाशले। तिमीले चाहिँ डेटा कम्युनिकेसनमा पढ्या हो कि? म यो हेरेर भन्छु है। अब यहाँ हेर्दाखेरि पनि सोलुसन गरेको छ त्यसको यो चाहिँ 1/2 टु द पावर के अरे जुन हामीले पछाडि हेऱ्यौँ त्यहाँ कन्भोल्युसन गरे जस्तो देखियो। तर कम्बाइनको हामीले कन्ट्रोल सिस्टममा पढ्दा नि दुइटा मल्टिप्लाई भयो जस्तो लाग्थ्यो। म यो हेरेर कन्फर्म गर्छु है। यो जुन बुक हेरेँ मैले, यो बुक चाहिँ कुन बुकबाट भन्दा ओपनहाइमको बुकबाट हो। प्रोकिसको बुक हेर्छु म। प्रोकिसको बुकमा क्लियरली एक्सप्लेन गरेको छ होला। ओके, के कन्फ्युजन छैन वा सोध्नु छैन भने मैले चाहिँ अब गुड बाई भन्नु पऱ्यो। ल सबैजनालाई धन्यवाद। थ्याङ्क यू सर।